क्रियाको भाव भन्ने शीर्षक छ आज हाम्रो, हैन? यो भाव भन्ने बित्तिकै चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ सबैभन्दा अलिकति परिभाषा भन्दाखेरि भन्दा पनि हैन, भाव भन्ने के हो, भाव भनेको के हो भन्ने बारेमा चाहिँ हामीले बुझौँ। सबैभन्दा पहिले त भाव भनेको चाहिँ आफ्ना मनमा लागेका कुराहरू के, कुनै दिन तपाईँहरूलाई इच्छा प्रकट गर्न मन लाग्छ होला हैन, त्यो एउटा इच्छार्थ हुन्छ। कसैलाई आदेश दिन मन लाग्छ होला, कहिले यो होला भनेर तपाईँको आफ्नो मनमा उब्जिएका छन् नि, कल्पनाहरू छन् नि, त्यसलाई नै सामान्य ढङ्गमा भाव भनिन्छ। आफ्नो मनमा उब्जिएका कुराहरू हैन, यहाँ पनि भनेको छ आफ्नो, जस्तै कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ कतै इच्छा प्रकट हुन्छ होला, कतै सामान्य खालको भावहरू चाहिँ प्रकट हुन्छ होला हैन, कतै चाहिँ आदेश दिने खालका कुराहरू हुन्छन् होला, कतै चाहिँ सम्भावना देखाउने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ देखाउने कुराहरू चाहिँ हामी गरिरहेको हुन्छौँ हैन। त्यसलाई चाहिँ सामान्य अर्थमा चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ भाव भनिन्छ हैन। र क्रियाको भाव चाहिँ जम्मा गरी कति प्रकारका हुन्छन् भन्दाखेरि चाहिँ 5 प्रकारका हुन्छन् हो। यहाँ अर्को चाहिँ तल छ, संकेतार्थक चाहिँ अलिक तल छ, म हेर्नु पनि गर्दैछु। तल चाहिँ संकेतार्थक छ हैन। क्रियाको भाव चाहिँ जम्मा गरी 5 प्रकारका हुन्छन् हैन, सामान्य अर्थ, इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ र संकेतार्थक। हामीले कक्षा 6 मा पनि पढेका थियौं हैन यसको बारेमा। र यसकोमा पनि फेरि हामीले स्मरण गर्नुपर्छ। तपाईले सबैभन्दा पहिले के बुझ्नुपर्छ भन्ने कुरा भनेको भाव भनेको आफ्ना मनमा लागेका कुराहरू हैन। अघि पनि मैले भने तपाईलाई चाहिँ कहिलेकाहीँ चाहिँ इच्छा प्रकट गर्न मन लाग्छ होला हो, कहिले चाहिँ तपाईलाई आज्ञा आदेश दिन मन लाग्छ होला, कहिले तपाईलाई चाहिँ हुन्छ नि यो गरे नि हुन्थ्यो, यो गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ इच्छा हुन्छ होला, भित्री इच्छा हुन्छ होला हैन। कति सम्भावनाका कुराहरू पनि देखाउँछन् होला। यी वक्ताका भनेका मान्छेका, बोल्ने मान्छेका फरक फरक अवस्थालाई के भनिन्छ त भन्दाखेरि क्रियाको भाव भनिन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। ठीक छ, यो परिभाषा खासै क्रियाको भाव भन्ने र परिभाषा तपाईले बुझ्नु पर्दैन, तर यसले भन्न खोजेको भाव के हो भन्ने कुरा चाहिँ तपाईले बुझ्नु जरुरी हुन्छ। भाव भनेको के हो हैन, मैले भने नि त्यसै सामान्य भनेको कहिलेकाहीँ तपाईलाई सामान्य वाक्यहरू भन्न मन लाग्छन् होला हैन, कहिलेकाहीँ यो भए हुन्थ्यो भन्ने इच्छा लाग्छ होला नि, त्यो भनेको इच्छार्थ हो। तपाईले इच्छार्थ बनाउँदाखेरि यो भए नि हुन्थ्यो, यो गरे नि हुन्थ्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो के, यो नै इच्छार्थ हो। आज्ञार्थ भनेको चाहिँ अरूलाई आदेश दिने खालको के, कहिलेकाहीँ चाहिँ यो गर न भनेर हामी अराइन्छ नि, आज्ञा दिन्छ नि, आदेश दिन्छ नि, त्यसलाई चाहिँ सामान्य ढङ्गमा चाहिँ के भनिन्छ त आज्ञार्थ भनिन्छ। र सम्भावना अर्थ भनेको चाहिँ भोलि हुने कुराहरू, कहिलेकाहीँ यस्तो भए पनि हुन्थ्यो, उस्तो भए पनि हुन्थ्यो भनेर भनिरहेको हुन्छौँ हामीले हैन। यी कुराहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सम्भावना बुझाइरहेको हुन्छ। त्यसैले तपाईले के बुझ्नु पर्यो भने भाव भनेको वक्ताका यी फरक फरक भाव बुझाउने क्रियाको अवस्थालाई नै के भनिँदो रहेछ, क्रियाको भाव भनिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। ठीक छ, थाहा पाउनु भयो। तपाईले यो परिभाषा चाहिँ मैले फेरि पनि दोहोर्याएँ, तपाईले यो परिभाषा जान्नु पर्दैन, परिभाषा घोक्नु पर्दैन, तर के हो भने तपाईलाई जस्तै वाक्य बनाउन दिएको हुन्छ हैन, आज पानी पर्छ, वाक्यलाई ब्राकेटमा लेखिदिएको हुन्छ सम्भावना अर्थ हैन। सम्भावना भन्ने बित्तिकै के हो त भन्दाखेरि हुने कुराहरू है, भोलि हुने कुराहरू भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्यो के। त्यसकारण यो चाहिँ सम्भावना भनेको चाहिँ भोलि सम्भावना देखाउने कुराहरू रहेछ है भन्ने कुरा एउटा भाव हुन्छ नि, त्यो भाव चाहिँ आउनु पर्यो है भन्ने कुरा चाहिँ तपाईले बुझ्नु जरुरी हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईहरुले। ठीक छ, ल सबैभन्दा आज हामी यो क्रियाको भावको सबैभन्दा पहिले सामान्य अर्थ छ, यसको बारेमा आज हामी चर्चा गर्नेछौँ है त। पाले पालो हामी चर्चा गर्नेछौँ सामान्य अर्थ। मैले त पहिले एकचोटि सोध्न चाहे है त, कसैलाई आउँछ एकचोटि मलाई पठाउनुस् न, कसैले सामान्य अर्थ भनेको के हो बुझ्नु भएको छ, कसैले भन्न सक्नुहुन्छ? भिडियो अन गर्नु होला, मैले फेरि पनि यो कुरालाई दोहोर्याइरहेको छु। कसैले भन्न सक्नुहुन्छ के हो सामान्य अर्थ भनेको? आवासलाई नै सोधे, आवास आउँछ सामान्य अर्थ भनेको के हो बुझ्नु भएको छ? सामान्य अर्थ भनेको क्रियाको सामान्य क्रियाहरू। कस्ता शब्दहरू चाहिँ सामान्य अर्थ हुन्छन् छोरो? म खाना खान्छु, ऊ खेल खेल्छ, ऊ खेल खेल्छ। ओके ल,
सबैभन्दा सुरुमा हामीले चाहिँ आज तपाईहरुले बुझ्नुस् है, बुझ्नु भएन भने भन्नु होला। हामीले क्रियाको भाव पढ्दैछौँ। क्रियाको भाव भनेको चाहिँ भाव भन्ने बित्तिकै चाहिँ एउटा मनमा भएका कुराहरू रहेछन् हैन, मनमा भएका वक्ताका मनमा भएका फरक फरक कुराहरूलाई चाहिँ सामान्य ढङ्गमा भाव भनिदो रहेछ हैन। कहिलेकाहीँ चाहिँ आज्ञा जनाउने, कहिले चाहिँ सामान्य रूपमा प्रयोग गर्ने, कहिले चाहिँ इच्छा जनाउने, कहिले चाहिँ अरूलाई आज्ञा दिने, कहिले चाहिँ सम्भावना जनाउने शब्दहरूलाई चाहिँ हामीले सामान्य रूपमा क्रियाको भाव भनेर चाहिँ भन्ने रहेछौँ। यो कुराहरूलाई बुझ्यौँ र त्यसमा जब 5 प्रकारका हुने रहेछन् क्रियाको भाव हैन, त्यसमा सबैभन्दा पहिले सामान्य अर्थ। हामी आज त्यसैको सामान्य अर्थहरूको बारेमा हामी आज पढिरहेका छौँ। ठिक छ, यतिमा क्लियर हुनुभयो? कसैलाई केही कन्फ्युजन छ भने भन्नुस् है। सामान्य अर्थ, सामान्य अर्थ भनेको सामान्य खालका वाक्यहरू, सामान्य मनोभाव बुझाउने वाक्यहरू। प्राय जसो हामीले हैन एउटा सामान्य वाक्यहरूको प्रयोग गरिरहेका हुन्छौँ। विभिन्न खालका हामीले वाक्य प्रयोग गरिरहेका हुन्छौँ, तर सामान्य अवस्थामा आएर बुझाउँछ के। जस्तै तपाईले पढ्नु भएको छ भूतकाल, वर्तमानकाल, भविष्यकालका वाक्यहरू तपाईहरुले पढ्नु भएको छ हैन। ती वाक्यका सामान्य कुराहरू जस्तै म यहाँ पनि भएका छन्, यहाँ पनि भनिएको छ। कालका विभिन्न पक्षहरू बुझाउन आउने क्रियाको रूपले सामान्य अर्थलाई बुझाउँछ भनेर दिएको छ। तपाईले के बुझ्नुस् भनेको भने सामान्य अर्थ भनेको सामान्य मनोभाव बुझाउने वाक्यहरू जसले क्रियाको अवस्थालाई बुझाउने गर्दछ भन्ने कुरा थाहा पाउनु पर्यो। सामान्य खालका वाक्यहरू हो। क्रिस्टिना महर्जन भिडियो अन गर्नु होला। बुझ्नुभयो? यसको बारेमा बुझ्नुभयो? ल, सामान्य प्रत्यार अर्को छ, अर्को इच्छार्थ। मैले सबैभन्दा पहिले इच्छार्थको परिभाषा भन्नु भन्दा पनि तपाईहरुलाई मैले एकचोटी उदाहरण प्रस्तुत गर्न चाहे। जस्तै यहाँ हेर्नुस् त, जस्तै यहाँ एउटा हुनुहुन्छ हैन, आमा जस्तो साडी लगाएको हुनुहुन्छ, अनि त्यसपछि एउटा प्लेटमा चाहिँ खानेकुराहरू देख्नु भएको छ सबैले। देख्नु भएको छ भने मैले म्युट गरेको छु, तपाईहरुलाई हात उठाउनुस् है। अनि त्यसपछि चाहिँ हैन प्लेटमा एउटा खाजाहरू बोक्नु भएको छ, अनि एउटा सानो नानी हुनुहुन्छ, अनि देखाएर म खाना खाऊ भनेर भन्नु भएको छ। खाऊ भनेको के हो त? इच्छा जनाउनु भयो कि भएन? उहाँले खानाका लागि इच्छा जनाउनु भयो कि भएन? भन्नुस् त, भयो हो। यही कारणले गर्दाखेरि यो वाक्य के भयो त? इच्छार्थ भयो। अनि अर्कोतिर पनि हेर्छौँ, अनि त्यसपछि दुईजना बसिरहनु भएको छ, अनि बीचमा चाहिँ के छ? चेस छ हैन। त्यहाँ चेस जस्तो देखिन्छ, अनि त्यहाँ चेसमा अनि दुईजना नखेल्नु भन्दा अगाडि चाहिँ दुईजना सल्लाह गर्दै हुनुहुन्छ। हामी चेस खेलौँ भनेर भन्दै हुनुहुन्छ है। तर हामी चेस खेल्छौँ भनेर भनेको बाटे सामान्य मनोभाव बुझाउँथ्यो हो। सामान्य मनोभाव बुझाउने बित्तिकै सामान्य अर्थ हुन्थ्यो। यहाँ हेर्नुहोस् है। तर उहाँहरू दुईजना संवाद गर्दै हुनुहुन्छ, हामी चेस खेलौँ भनेर भन्दै हुनुहुन्छ। यो वाक्य के भयो त? खेलौँ भनेर भन्यो भने इच्छार्थ भयो कि भएन? इच्छा जनाएको भयो कि भएन? हो। त्यसकारण यो वाक्य के भयो त? इच्छार्थ भयो। ठिक छ। अर्को छ, त्यहाँ चाहिँ एउटा शिक्षक हुनुहुन्छ, अनि त्यसपछि टेबलमा एउटा हुनुहुन्छ जस्तो लाग्यो, एउटा सानो बाबु हुनुहुन्छ, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अलिकति हल्ला गर्दै हुनुहुन्छ। अनि त्यसपछि शिक्षकले तिमी हल्ला नगरे हैन, तिमीले नगरे, तिमीले किन हल्ला गरेको भनेर चाहिँ एउटा इच्छा जनाइरहनु भएको छ हो। अनि तलतिर चाहिँ छन् बुवा मम्मी हुनुहुन्छ, अनि सानो बच्ची पनि हुनुहुन्छ यहाँ। अनि त्यसपछि के रे, अनि त्यसपछि उहाँहरू चाहिँ छोरीले चाहिँ होला बजार जानु भनेर चाहिँ आमालाई भन्दै हुनुहुन्छ। अनि फेरि आमाले चाहिँ बुवालाई चाहिँ उनी बजार जाउन् हैन, उनी बजार जाउन्, के छ तपाईको इच्छा, जाउन् कि नजाउन् भनेर चाहिँ के गरेको छ? संवाद गरिएको छ। हामीले चित्रमा पनि देख्न सक्छौँ। ठिक छ। तपाईले के थाहा पाउनु पर्यो भने हैन, तपाईले के थाहा पाउनु पर्यो भने इच्छार्थ भनेको इच्छा जनाउने हो। इच्छा जनाउन आउने वाक्यहरू, ताकि तपाईको मनमा लागेका कुराहरू पोखिनु पर्यो के। तपाईको भित्रीबाट इच्छा हुन। तपाईलाई अहिलेको हुन्छ होला नि, कसैलाई खेल्न मन लागिरहेको होला, तपाईले मम्मीलाई गएर के भन्नुहुन्छ? मम्मी म एकछिन खेलौँ भनेर भन्नुहुन्छ नि। यस्ता वाक्यहरू नै के भयो त? इच्छार्थ भयो। इच्छा भयो कि भएन? तपाईको इच्छा जाग्यो कि जागेन? हो, यो नै के भयो त? इच्छार्थ भयो। ठिक छ। अब हेर्नुस् है, यो चाहिँ अलिकति टिपे पनि हुन्छ। अब हामीले इच्छार्थ भनेको त बुझ्यौँ हैन। अब के हुन्छन् त इच्छार्थ भित्र, के पर्छन् त? कस्ता कस्ता शब्दहरूलाई चाहिँ कस्ता कस्ता चाहिँ प्रयोग गर्ने त भन्दाखेरि यहाँ छ हैन। तपाईले स्क्रिनमा पनि देख्न सकिरहनुहुन्छ। तपाईको सँगै कपी छ भने तपाईले टिप्दा पनि हुन्छ है। यो चाहिँ टिप्दाखेरि पनि हुन्छ। यो चाहिँ जस्तै
इच्छार्थ क्रियाको अन्त्यमा भनेको छ। म यसै समय दिन तपाईहरुलाई टिप्नको लागि। जस्तै तपाईले के टिप्ने भने धातु प्लस टिप्दिनुस् न। धातु प्लस औ एस ए नुहोस् ओस उन आदि जोडिन्छ हैन। यी जोडी धातुमा यो जोडिसकेपछि पनि इच्छार्थ बन्द रहेछ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो। ठीक छ? ल सबैजना टिपिराख्नुस् त, यति मात्रै टिप्नुस् न। माथिको इच्छार्थ क्रियाको अन्त्यमा भनेको छ। यस के गर्नु तपाईलाई सजिलो हुन्छ। धातु प्लस लेख्दिनुस् अनि औ हैन। सबैभन्दा सुरुमा त औ एस ए नुहोस् ओस उन आदि। ल सबैजना टिप्नुस् त। म तपाईहरुलाई एकचोटी पनि गर्छु म। सबैजना टिप्नुस् है। यो एकदम सजिलो पनि छ, तपाईहरुलाई पढ्नु भयो भने एकदम सजिलो छ। यो त्यस्तो गाह्रै छैन। पल्लव सिग्देलको बसाइ एकदम राम्रो छ। सुजिनको पनि बसाइ एकदम राम्रो छ। मुक्ताको राम्रो छ। रिवाजको राम्रो छ। सुमनको भएन, सुमनले टिप्दै हुनुहुन्छ छोरो। राहुलको पनि राम्रो छ। ओसिन पनि राम्रोसँग हेरिराख्नु भएको छ। ओजन पनि, समृद्धि पनि। सुमनको भएन, सुमन छोरो उठेर बस्नुस् र लेख्नुस् त्यहाँ स्क्रिनमा भएको कुराहरू। क्रिस्टिना पनि ठीक छ। रचितको पनि ठीक छ। दीक्षाको पनि ठीक छ। एरिकको पनि ठीक छ। सदिशको पनि ठिकै छ। सुलभी अलिक सिधा भएर बस्नुस् न अनि सजिलो हुन्छ नि। स्मारिकाको पनि ठीक छ। आवासको पनि ठीक छ। राजको पनि। राज टिपिसक्नु भयो? एम यो तलको पनि टिप्ने हो? तलको टिप्नु परेन छोरा, माथिको मात्र टिप्नुस् न। के टिप्नु भयो पढेर सुनाउनुस् त सुमन एकचोटी। धातु प्लस औ एस ए नहोस् नुहोस् नुहोस् ओस नहोस् ओस उन आदि। ठीक छ? ल अब हेर्नुस् है, हामीले भनिसकेका छौं इच्छार्थ भनेको इच्छा जनाउन आउने वाक्यहरू इच्छा जनाउनु पर्यो। तपाईले के थाहा पाउनु पर्यो भने इच्छा जसको तपाईले बोल्नु भएको छ नि, जब तपाईले बोल्दाखेरि चाहिँ इच्छा आउने खालको शब्दहरू आउनु पर्यो के। अब तपाईले चाहिँ भन्नुभयो म के रे कम्प्युटर सिक्छु भन्नुभयो, तपाईको इच्छा भयो त? भयो त? इच्छा भयो जस्तो वाक्य निर्माण भयो त? भएन नि त। तपाईले त्यसलाई चाहिँ इच्छा जनाउने खालको होइन, त्यस्ता वाक्यहरू चाहिँ तपाईले बनाउन सक्नु पर्यो के, बनाउनु पर्यो के। त्यही नै इच्छार्थ हो के। तपाईले त्यो इच्छा जनाउन आयो भने, इच्छा जनाउने खालका वाक्यहरू आयो भने यो सूत्रहरू पनि पढ्नु पर्दैन हैन। यो सूत्र पढ्नु पर्दैन, तर तपाईले के जान्नु पर्यो भने इच्छा आउनु पर्यो त्यहाँबाट। जस्तै म खाना खाऊ, म बजार जाऊ, म यो कुरा खेलौं हैन, यस्तो कुराहरू चाहिँ आउनु पर्यो के। ठीक छ? बुझ्नु भयो यति? म सबैलाई एक एकवटा वाक्य निर्माण गर्न लाउँछु हामीले समयले भ्याएसम्ममा हैन, एकछिनमा। जस्तै यहाँ पनि भनेको छ, यहाँ हेर्नुस् त, मैले स्क्रिन शेयर गरिरहेको छु तपाईहरुलाई। म मामा घर जाऊ, हामी भित्र जाऊ हैन, त चुप लागेर बसेस्। त्यो चाहिँ के भयो भन्दा त्यो मान्छेको अर्काको इच्छा भयो कि कसैले अगाडि तपाईको हल्ला गरेर बसिरहेको छ अनि उहाँले चाहिँ के भन्नुभयो, त चुप लागेर बसेस् हैन। अनि त्यहाँ तिमी परीक्षामा प्रथम भएस्, इच्छा हो नि त यो त हैन। अनि त्यसपछि ऊ प्रथम होस्, जानुका असल मान्छे बनोस्, भाइ गोठालो जाओस् हो। यस्ता वाक्यहरू पनि हामीले बनाउन सक्छौं ताकि हामीलाई इच्छा जनाउने खालका शब्दहरू आउनु पर्यो। अब यहाँ अर्को हेर्नुस् है, यो एकदम महत्त्वपूर्ण छ तपाईहरुको लागि, जन सजिलो ढंगमा पनि प्रस्तुत भएको छ। यहाँ हेर्नुस् त, अब के हुन्छ भने तपाईले कतिखेर कुन कुराको प्रयोग गर्ने त? तपाईलाई त आउन त आइसकेको छ हो, आउन त आइसक्यो। इच्छार्थ भनेको त बुझ्नुभयो। अब तपाईले कुन कर्तालाई चाहिँ के प्रयोग गर्ने त? अघि लेख्नु भयो नि, तपाईले लेख्नु भयो, औ लेख्नु भयो, एस लेख्नु भयो, ए लेख्नु भयो, नुहोस् लेख्नु भयो, ओस पनि लेख्नु भयो हैन, उन पनि लेख्नु भयो। अब कुन कर्तामा कुन प्रयोग गर्ने भन्ने बारेमा चाहिँ यहाँ दिएको छ। ठीक छ? जस्तै यहाँ हेर्नुस् त, यो टिप्नुस् त एकचोटी। तपाईले कर्ता लेख्नुस् अनि क्रियामा जोडिने प्रत्यय भनेर लेख्नुस् हैन। अनि यो दुईटा लेखे पनि हुन्छ, पछाडिको लेख्न पर्दैन। जस्तै अगाडि म कर्ता आएको छ हो भने तपाईले के गर्नु पर्यो त? जोड्नु पर्यो। तपाईले म लेख्छु भन्ने वाक्यलाई ब्राकेटमा इच्छार्थ बनाऊ भनेर ब्राकेटमा दियो भने तपाईले म लेखौं बनाउनु पर्यो के। ठीक छ? म पढ्छु भनेर तपाईलाई वाक्य दिएको छ, अथवा म किताब पढ्छु, म उपन्यास पढ्छु, म निबन्ध पढ्छु हैन,
यस्ता म कथा पढ्छु भनेर दियो र ब्राकेटमा तपाईलाई इच्छार्थ बनाऊ भनेर दियो भने तपाईहरुले के भन्नु पर्यो भने म किताब पढौं हो म कथा पढौं म उपन्यास पढौं बनाउन सक्नु पर्यो के म आउने बित्तिकै तपाईले के जोड्नु पर्ने रहेछ जोड्नु पर्ने रहेछ भन्ने कुरा नबिर्सिने ठीक छ नबुझेको भए मलाई हात उठाउनुस् म भन्दिहाल्छु तपाईहरुले यदि लेख्न भ्याउनु भएन भने उ गरि नै हुन्छ स्क्रिनशट गरेर राखे पनि हुन्छ अहिलेलाई तर लेख्नु चाहिँ पर्छ है लेख्दाखेरि हातको अभ्यास पनि हुन्छ लेख्न चाहिँ नछोडौं है लेखौ भने पनि धेरै कुराहरु सिकिन्छ नि थाहा पाइन्छ है त ल तपाईले यो कुरा थाहा पाउनु भयो धेरै नलेख्नुस् न जस्तै यतिको लाइन यतापट्टिको लाइन मात्र लेखिदिनुस् के यो कर्ता अनि क्रियामा जोडिने प्रत्यय मात्र लेख्नुस् यतापट्टिको नलेखे पनि हुन्छ बुझिन्छ त्यति भएपछि जस्तै कर्ता म आएको छ भने त्यसलाई के जोड्नु पर्ने रहेछ त म आएको छ भने औ जोड्नु पर्ने रहेछ त आयो भने एस हैन एस जोड्नु पर्ने रहेछ तिमी आयो भने ए हैन ए जोड्नु पर्ने रहेछ तपाई आयो भने नु हो ओस जोड्नु पर्छ है एउटा कुरा के थाहा पाउनु भयो यो होसमा चाहिँ के हुन्छ भने नि एउटा कुरा मैले यहाँ पनि म अर्को आगे अर्थमा पनि भन्छु भन्न चाहिँ इच्छार्थमा तपाई खाना खानु हो ओस हुन्छ इच्छा आयो हो तर तपाईको आगे अर्थमा चाहिँ खानुहोस् भन्ने मात्रै हुन्छ खानुहोस् भन्ने मात्रै हुन्छ अर्को चाहिँ उ आयो भने होस लगाउनु पर्ने रहेछ उनीहरु आयो भने के लाउनु पर्ने रहेछ उन लाउनु पर्ने रहेछ भन्ने कुरा तपाईहरुले थाहा पाउनु पर्यो ठीक छ ल हामीसँग अब 8 मिनेट मात्रै बाँकी छ हामी आज यसैको बारेमा मात्रै छलफल गर्छौं अनि फेरि हामी भोलिको क्लासमा फेरि अर्को चोटीको क्लासमा हामी अरुको बारेमा छलफल गर्ने छौं ठीक छ ल सामान्य अर्थ त सजिलो रहेछ त्यस्तो रहेनछ हैन सामान्य मनोभाव बुझाउने शब्दहरुलाई चाहिँ सामान्य अर्थ भनिदो रहेछ हैन सामान्य खालका वाक्यहरुलाई जो हामी चाहिँ बोलीचालीको भाषा सामान्य रूपमा प्रयोग गर्ने छौं हैन त्यस्तै अर्को चाहिँ इच्छार्थ इच्छार्थ भनेको चाहिँ इच्छा जनाउने हो इच्छा यो गर्यो हुन्थ्यो हैन कहिलेकाहीँ सम्भावनाका कुराहरु मैले अघि पनि भने नि हैन कहिलेकाहीँ चाहिँ आज्ञा अर्थका कुराहरु कहिलेकाहीँ चाहिँ के रे यो होस् कि इच्छार्थ भन्ने बित्तिकै इच्छा जनाउन खालको शब्दहरु चाहिँ आउनु पर्यो के इच्छा खालको चाहिँ यो गर्न पाए हुन्थ्यो हैन यो गरौं यो खेलौं यो हिडौं हैन यो खानु होस् यस्ता शब्दहरु चाहिँ आउनु पर्यो ठीक छ ल बुझ्नेहरुले यसरी हात उठाउनुस् त कसले बुझ्नु भयो म वाक्य बनाउन लाउँछु अब वाक्य बनाउन आउँछ ल धेरैले बुझ्नु भएको रहेछ भन्नु चाहिँ म जो हुनुहुन्छ मेरो छेउमा म उहाँलाई लगाउँछु ल अनि त फेरि मेरो चाहिँ पार्लर आएन नभन्नु ल अनि भन्न मन लागेको छ भने फेरि मलाई उपराउनुस् अनि म भन्छु मैले कसलाई सोधे भने अयुतले खाली भिडियो अफ गर्नुहुन्छ जसले भिडियो अफ गर्नुहुन्छ म त्यसलाई लाउनु पर्यो आज अयुत यस म्याम किन भिडियो अफ गर्नु भएको हो म्याम त्यो पेन खस्यो नि मेरो त्यो भएर के भएर पेन खस्यो म्याम ए अनि बुझ्नु भयो तपाईले इच्छार्थ बुझ्नु भयो यस म्याम एउटा वाक्य बनाउन तिमी बनाउनुहुन्छ म परीक्षामा प्रथम हुन्छु म परीक्षामा प्रथम हुन्छु छोरा यसो गर्नु न धातु चिन्नु न धातु मैले चिन्न सिकाएको छु नि धातु चिन्दिनुस् अनि ममा के लाग्छ त्यही जोड्दिनुस् त म परीक्षामा प्रथम हुन्छु हुन धातु हुन धातु होला हुनु नु हटाउनुस् ए हुनु त्यो नु हटाउने त्यसपछि तपाई सम्झिदै गर्नुस् न म अर्कालाई सोध्दै गर्छु अनि उ गर्नुस् है त म भन्नुस् है त ल मैले त्यही वाक्य दिए सदिशलाई इच्छार्थमा ममा के जोड्ने भनेको छ हेर्नुस् त अघि मैले के जोड्ने भनेको छ उ जोड्ने उ जोड्दिनुस् न धातुमा प्रथम हो हौलाताको सम्भावना हो उ अनि म कविता लेखौं म किताब पढौं भएपछि अनि म परीक्षामा प्रथम के हुन्छ हो अनि बिर्सिदिने त ल कसलाई लगाम दीक्षालाई लगाम अब एउटा इच्छार्थ जनन एउटा वाक्य बनाइदिनुस् ल तपाईलाई सजिलो म कम्प्युटर सिक्छु
म कम्प्युटर सिकौँ खतरा ल धेरै धेरै धन्यवाद अब कसलाई भन्न मन लागेको छ कसैलाई नबुझे सबैभन्दा पहिला नबुझेको कोही हुनुहुन्छ इच्छार्थ भनेको इच्छा जनाउने वाक्यहरू रहेछन् हैन हामीले आज चाहिँ सामान्य अर्थ र इच्छार्थ पढ्यौं हैन त्यसमा चाहिँ इच्छा जनाउन खालको वाक्यहरू आउने बित्तिकै त्यो इच्छार्थ हुने रहेछ भन्ने कुरा तपाईले एउटा बुझ्नु पर्यो हैन अर्को कुरा के गरौँ भने तपाईहरुले घरमा अभ्यास गर्नुस् तपाईले जस्तै हामीले अघि मैले तपाईहरुले कर्ता टिप्नु भयो नि मको ऊ हुन्छ हामी हुन्छौं हैन हामीको टिप्नु भयो तको तिमी तपाई ऊ उनीहरुको तपाईहरुले टिप्नु भयो हैन त्यतिखेर टिप्दाखेरि अब तपाईले यी सबै कर्ता राखेर ठीक छ जस्तै मको कर्ता राखेर तपाईले कतिवटा जस्तै धेरै हुँदैन होला है गर्न सक्नुहुन्छ कि धेरै हुन्छ हुँदैन होला घरमा के गरौँ भएर बसेर मन लागिरा होला अब तपाईले के गर्नुस् भने तपाईले म कर्ताबाट अघि टिप्नु भएको छ नि म तपाईहरु उसमा पनि पढाइदिन्छु पढाउन चाहिँ म कर्ताबाट हैन म कर्ताबाट 5 वटा हामीबाट 5 वटा तँबाट 5 वटा तिमीबाट 5 वटा हो तपाईबाट 5 वटा उबाट 5 वटा अनि उनी अथवा उनीहरुबाट 5 वटा वाक्य बनाउन सक्नुहुन्छ आफै त्यहाँ घरमा भएका वाक्यहरुलाई बनाउन सक्नुहुन्छ नि म किताब पढौं म खेल खेलौं हैन म खाजा खाऊ हुन्छ नि म चटपटे बनाएर खाऊ यस्ता वाक्यहरु बनाउन सकिन्छ म्याम ल नसक्ने कोही हुनुहुन्छ भन्ने भन्नुस् है हात उठाइदिनुस् कोही हुनुहुन्छ नसक्ने कोही हुनुहुन्छ अनि त्यसपछि अब जस्तै त्यसैको बनाउने के अब हामीको पनि हामी यहाँ बसौं हैन त्यसपछि हामी यहाँ बसेर पढौं हो यस्तै वाक्यहरु बनाउने त नि न त तपाईकै घर भित्र भएका वाक्यहरु तपाईकै वरिपरि रहेका वाक्यहरु बनाउँदा पनि फरक पर्दैन त्यही बनाउने है त जसले त्यहाँ घर वरिपरिको वाक्य बनाउँछ त्यसकै बढी नम्बर आउँछ है हुन्छ ल हामी यही क्रियाको भावको अझ किताबमा छ भन्ने तपाईको जस्तै व्याकरण क्लास कक्षा 6 को पनि मिल्छ नि व्याकरणको छ भन्ने पढ्दा हुन्छ तपाईहरुले हैन ओहो म त 7 मा पुगिसके 6 को चाहिँ पढ्दिन नभन्नु होला 6 मा पनि हुन्छ त्यो व्याकरणमा छ नि क्रियाको भावहरु त्यो पनि पढेर आउनु होला अर्को चोटी चाहिँ हुन्छ सजिलो हुन्छ अरु केही नबुझेको यसो भन्न पाइने हुन्थ्यो मैले वाक्य बनाउन पाइने हुन्थ्यो भन्ने कसैलाई लागेको छ समृद्धिले लागेको छ भन्ने हुन्छ कि हो एउटा वाक्य बनाइदिनुस् त इच्छार्थको म खेल खेल्न प्रसुमी पनि बनाइदिनु न हामी बगैँचामा जाऊ गुड ल अनि हो तपाईहरुले गरेको होमवर्क पठाउनमा चाहिँ सुरभिले पठाउनु भएको थियो मैले नम्बर हाल्दिएको थिएँ 98 हाल्दिएको थिएँ हैन तपाईहरुले चाहिँ त्यहाँ उसमा गएर त्यहाँ स्ट्रिममा गएर तपाईहरुको त्यो हुन्छ नि त्यो होमवर्क असाइनमेन्टमा जाने अनि त्यसपछि तपाईले फोटो खिच्ने तपाईले गरेको फोटो खिच्ने अनि फोटो खिचिसकेपछि त्यहाँ हाल्दिनुस् म त्यहीबाट जसले त्यहाँ पठाउनु भएको छ त्यहाँ हेर्छु अनि नम्बर हाल्दिन्छु हुन्छ अनि त्यो के जसको गल्ती भएको छ त्यो गल्तीहरुलाई चाहिँ त्यहाँ सच्याउन मिल्दैन होला म टिपेर राख्छु मेरो डायरीमा नि तपाईहरुलाई क्लासमा यहाँ स्कुलमा आइसकेपछि अनि के रे अनि यस्तो भएछ भनेर भनिदिन्छु नत्र फेरि हामी अनलाइन नहुँदाखेरि यस्तो भएछ भनेर कुरा गरौँला हुन्छ एकचोटी गर्नुस् न ट्राई गर्नुस् अनि भएन भने फेरि लेखिराख्नुस् अनि म फेरि अर्को चोटी भएन भने फेरि सिकाउला नहुँदैन आज चाहिँ हाम्रो विषय छ आज्ञार्थ सबै भर्सक भिडियो अन गर्नु होला आज्ञार्थ भनेको चाहिँ अरूलाई सामान्य म परिभाषामा जानु भन्दाखेरि पनि उदाहरणमा गए जस्तै हेर्नुस् है ओसिन घर जाऊ न आवाज यो पढ न सक्षम राम्रो अक्षरले लेख न श्रेया भिडियो अन गर न राज तिमी यो लेख न ल समृद्धि तिमी मुसुक्क हाँस न ल मैले यो वाक्यहरु तपाईसँग प्रयोग गरिरहेको छु किनकि मैले जसलाई स्क्रिनमा देखे त्यति उहाँहरुको वाक्य प्रयोग गरे यहाँ हेर्नुस् त मैले भने श्रेया राम्रोसँग पढ ल मैले के भने तपाईहरु यसो सम्झिनुस् त मैले के गरे भने यो गर न ल भनेर के गरे आज्ञा दिए अराए यो गर न ल भनेर भने हो त्यो नै के हो त आज्ञार्थ हो सोनी मुसुक्क हाँस न ल मैले अराए नि त मुसुक्क हाँस्न लगाए कृष्णा आज्ञार्थ लेख ल मैले कृष्ण लगाए काम लगाए आज्ञा दिए यो गर भनेर अराए त्यो नै के हो त आज्ञार्थको आज्ञार्थ भनेको अरूलाई अराउने काम
अरूलाई गर भन्ने काम रहेछ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ उदाहरणमा पनि दिएको छ, जस्तै तिमी घर जाऊ, तिमी पानीमा नभिज, तपाईँ साइकल चलाउनुहोस्, हैन? यो कुराहरूमा चाहिँ यहाँ पनि दिएको छ। ठिक छ? यहाँ पनि दिएको छ, यहाँ पनि हेर्नुहोस् त, जस्तै मैले अघि भने जस्तै आज्ञार्थ भनेको चाहिँ अरूलाई अराउने काम रहेछ हैन, अरूलाई आदेश दिने काम रहेछ। तपाईले यसको लागि त जे वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। यो अहिले नै मैले तपाईहरुलाई चाहिँ एउटा गृह कार्य दिइहालेँ। तपाईले आज्ञार्थमा भएका वाक्यहरू म अहिलेसँग समय भयो भने फेरि एक एक कुरा सोध्ने प्रयास गर्नेछु वर्षक हैन। सबैलाई जस्तै हामी चाहिँ कक्षा कोठामा भएको भए चाहिँ सबै अगाडि आएर चाहिँ हैन आज्ञार्थका वाक्यहरू चाहिँ 5-5 वटा बनाउन लगाइन्थ्यो हैन। हाम्रो समूहमा राखेर हामी चाहिँ गर्थ्यौं, तर हामीसँग त्यो नभएको कारणले गर्दाखेरि तपाईले यो आज्ञार्थमा जाने वाक्यहरू चाहिँ वर्षक 15 वटा जति बनाउनुस् ल। यो बनाउँदाखेरि तपाई भित्रको के रे हुन्छ नि बाहिरको वाक्यहरू बनाउने हुन्छ, जतिखेर के रे हरिको वाक्य बनाउने, रामको वाक्य बनाइन, तपाई आफ्नै वाक्य बनाइदिनुस् के। तपाई आफ्नो मम्मीलाई भन्नुस्, तपाई आफ्नो बाबाको वाक्यलाई हैन, बाबा यो मलाई पढाउनुस् न, बाबा यो कसरी खोल्ने सिकाइदिनुस् न हैन। यसरी वाक्यहरू चाहिँ बनाउने के, तपाईले चाहिँ हुन्छ नि यो गर्न लगाउने के। यस्ता वाक्यहरू चाहिँ तपाईले 10-15 वटा वाक्य चाहिँ आफ्नै घरभित्र भएका वाक्यहरू चाहिँ हैन। मामु के रे आमा मलाई खाजा बनाइदिनुस् न, मलाई यो पकाइदिनुस् न, यसरी चाहिँ वाक्यहरू चाहिँ निर्माण गर्नु होला। ठीक छ? र यहाँ यहाँ पनि दिएको छ, जस्तै जा हैन, जस्तै जा चाहिँ अब तमा भयो, तमा प्रयोग भयो, जाऊ हैन। जस्तै जाऊ, जाऊ, जानुहोस्, बस, बस, बस्नुहोस्, पढ, पढ, पढ्नुहोस्, हेर, हेर, हेर्नुहोस् हैन। यी सबै शब्दहरू चाहिँ के हुन् त क्रिया हुन्। यसरी चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ अराउने, अरूलाई चाहिँ आज्ञा दिने, अरूलाई चाहिँ आदेश दिने नै के रहेछ त आज्ञार्थ रहेछ भन्ने कुरा चाहिँ के गर्नु पर्यो, तपाईहरुले थाहा पाउनु पर्यो। ल हेर्नुस् है, आज्ञार्थको जस्तै यहाँ हेर्नुस् न, यहाँ पनि वाक्यहरू पनि दिएको छ, तपाईहरुले हेरिराख्नु भएको होला। तिमी समयमै विद्यालय जाऊ हैन, तपाई सेतो धरती पढ्नुहोस्, सुनिता किताब समाऊ, यसरी आज्ञा दिएको छ। यहाँ वाक्यहरू पनि तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले के थाहा पाउनु पर्यो भने एउटा आज्ञार्थ भनेको चाहिँ अरूलाई आज्ञा दिने खालका हामीले वाक्य निर्माण गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो हैन। जस्तै प्रश्नमा पनि भनौं, तपाईलाई प्रश्न के दिएको हुन्छ त भन्दाखेरि चाहिँ तिमी समयमै विद्यालय के रे छिटो आऊ हैन, यस्ता यस्ता वाक्यहरू दिएको हुन्छ। अनि जस्तै चाहिँ हरि बजार जान्छ हैन, हरि बजार जान्छ भनेर एउटा वाक्य दियो, सामान्य ढंगको एउटा वाक्य दियो, त्यसमा ब्राकेटमा लेखिदिएको हुन्छ आज्ञार्थ भनेर दिएको हुन्छ हैन। त्यतिखेर तपाईले चाहिँ के लेख्नु पर्यो त भन्दा हरि बजार जाऊ, यो कुराहरू चाहिँ हैन। अब इच्छार्थ बनाउँदाखेरि तपाई इच्छा जनाउनु पर्यो, हरि बजार जाओस्, यसरी चाहिँ वाक्य निर्माण गर्नु पर्यो हैन। ब्राकेटमा के दिएको हुन्छ त्यही अनुसार तपाईले परिवर्तन गर्न चाहिँ सिक्नु पर्यो। ठीक छ? जस्तै यहाँ दिएको छ, जस्तै त कर्तामा के प्रयोग गर्ने त भन्दाखेरि चाहिँ जस्तै चाहिँ केही नजोडिने। जस्तै सामान्य ढंगमा तपाईले बुझ्नु भएको छ कि छैन, वाक्य दिँदाखेरि त्यहाँ चाहिँ के दिएको हुन्छ त भन्दाखेरि चाहिँ हरि खाना डट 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 धातु दिएको हुन्छ, खा दिएको हुन्छ हो। अनि खा दिएपछि आज्ञार्थक दिएको हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईले प्राय जसो त्यही नै जुन एउटा धातु दिएको हुन्छ त्यही नै चाहिँ आज्ञार्थक हुन्छ। यसमा चाहिँ अरु जोडी राख्नु पर्दैन। जस्तै हेर्नुस् न, कि त खाना खा, त पढ्न जा हैन, त यो किताब पढ, त यसमा बस, त यही बस हैन। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौं त भन्दाखेरि चाहिँ वाक्य निर्माण गर्न सक्छौं। तमा चाहिँ केही पनि जोडिँदैन छ है भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ठीक छ? तर तिमी आयो भने चाहिँ उ अथवा अ जोडिने रहेछ। जस्तै तिमी खाना खाऊ, तिमी यहाँ बस हैन। त आएको भए चाहिँ जोडिने रहेछ, बस हुने रहेछ। तिमी आएको भए चाहिँ के जोडिने रहेछ त भन्दाखेरि चाहिँ अ जोडिने रहेछ, तिमी यहाँ बस, तिमी यो किताब पढ हैन। यसरी चाहिँ दिँदो रहेछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। अनि अर्को छ तपाई, यो तीनटा कुरा मात्रै सम्झिँदा हुन्छ। जस्तै तपाई मा चाहिँ के हुन्छ भने इच्छार्थमा चाहिँ नु हो ओस जोडिन्छ, तर आज्ञार्थमा चाहिँ होस मात्रै, नु होस मात्रै जोडिन्छ। जस्तै यहाँ के हुन्छ भने हेर्नुस् है, तपाई घर जानुस्, तपाई कार्यालय जानुस् भन्दाखेरि यो के हुन्छ भन्दा आज्ञार्थ भइदिन्छ।
तर तपाईँ कार्यालय जानुहोस्, मैले अस्ति पनि भनेको थिएँ होइन। त्यो वाक्य चाहिँ के भइदिन्छ त भन्दाखेरि चाहिँ त्यो वाक्य चाहिँ इच्छार्थ भइदिन्छ। जानुहोस् भन्दाखेरि के भयो, भित्रबाटै इच्छा जाग्यो हो। तर तपाईँ कार्यालय जानुहोस् भनेर भन्यो भने चाहिँ के भयो त भन्दाखेरि चाहिँ अरूलाई चाहिँ आदेश दिएको जस्तो भयो। त्यस कारणले गर्दाखेरि त्यो वाक्य के भयो त भन्दा आज्ञार्थक भयो। ल अब म यसको बारेमा फेरि गर्छु है त, तपाईहरुलाई सोध्छु ल। अब कत्रो ठुलो पानी आयो यहाँ, अलि साह्रो बोल्नुस् ल मैले प्रश्न सोधिसकेपछि। मैले कसलाई सोधौँ भन्दाखेरि स्मारिकालाई सोधे। स्मारिका, यस म्याम। बुझ्नुभयो नानु, आज्ञार्थक भनेको बुझ्नुभयो? हजुर म्याम। के रहेछ आज्ञार्थक भनेको? म्याम आज्ञा दिनु। आज्ञा दिनु। नानी वाक्य बनाइदिनुस् त, मलाई वाक्य निर्माण गर्नुस् त। तिमी यो किताब टेबलमा राखिदेऊ। तिमी यो किताब टेबलमा राखिदेऊ। ओसिनलाई सोधे। ओसिन एकदम पछाडि कसले डिस्टर्ब गरिरहेछ ओसिनलाई? ओसिन बुझ्नुभयो तपाईले? यस म्याम। एउटा वाक्य निर्माण गरिदिनुस् त। म्याम के को? अहिले हामीले के पढ्यौं? आज्ञार्थ हो, त्यसको वाक्य निर्माण गरिदिनुस् त। तिमी खाना पकाऊ। तिमी खाना पकाऊ। ठीक छ ल। तपाईहरुले चाहिँ अब चाहिँ यसलाई पनि भिडियो बनाउन सक्नुहुन्छ है। म जसले भिडियो पठाउनु भएको छ त्यसलाई त्यही गृह कार्यलाई चाहिँ प्राथमिकता दिनेछु। किनभने मैले अघि पनि भने हामीले तपाईले लेखेका कुराहरू मैले मजाले जाँच्न पाइन हैन। यदि तपाईले भिडियोमै पठाउनु भयो भने चाहिँ ओहो उहाँले यति कुरा बुझ्नु भएछ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। त्यसकारणले गर्दाखेरि आफ्नो नाम राख्नुस् हैन। हामीले चाहिँ आज यसको बारेमा पढ्यौं हैन। आज्ञार्थ भनेको चाहिँ अरूलाई चाहिँ के रे भन्नुपर्ने, अरूलाई चाहिँ अराउने खालको कामहरू रहेछ। ल अब यसमा कसैलाई केही अलिकति नबुझेको नजानेको यो के होला भन्ने कसैलाई छ भने सोध्नुस् त, हात उठाउनुस् त। म यहाँबाट उ गरिदिन्छु, मिट गरिदिन्छु। ल आजलाई चाहिँ के गरौँ भने अलिकति पानीलाई पनि हामीले समस्या गरौँ। बाहिरबाट एकदम आवाज आइरहेछ हैन। तपाईले अब आउँदाखेरि अस्तिको हाम्रो सामान्य अर्थको वाक्यहरू 10 वटा हैन, इच्छार्थको 10 वटा र आज आज्ञार्थको 10 वटा। भरसक तपाईले वाक्य निर्माण गर्दाखेरि तपाई घरभित्रकै तपाईकै बुवा मम्मी हैन, दाजु दिदी बहिनीहरूलाई नै प्रयोग गरेर घरभित्रकै वाक्यहरू चाहिँ निर्माण गरेर चाहिँ मलाई सक्नुहुन्छ भने सबैभन्दा राम्रो गृह कार्य भिडियो बनाएर पठाउनुस् हो। दोस्रो गृह कार्य भनेको चाहिँ तपाई फोटो खिचेर गुगल क्लासरुममा पठाउनुस्। अनि त्यहाँ चाहिँ तेस्रो भनेको चाहिँ एकदमै नोट बनाएर राखिराख्नुस्। राखिसकिसकेपछि अनि म पछि तपाईहरुको चाहिँ सर र पछि हेर्ने छु। हामीले यो मितिमा यो पढ्यौं क्रियाको भाव। हजुर हजुर आजको क्लास हामी यति नै गरौँ। भोलि हामी सम्भावना अर्थक र संकेतार्थक पढ्छौँ अर्कोचोटिको क्लासमा आउँदाखेरि। त्यसकारणले गर्दाखेरि तपाई सक्नुहुन्छ भने हैन त्यो सम्भावनार्थ पनि घरमा किताबहरू छ भने के रहेछ सम्भावनार्थक भनेको हैन, त्यो कुराहरुमा चाहिँ यसो हेरेर आउनु होला।